नमस्कार डिस्ट्रिक्ट डायरीको साथमा म लक्ष्मी सुरमाहिलेसम्मका समाचारका मुख्य हेडलाइन्स। हिंसा पीडित बालिका तथा महिलाहरूको न्यायमा पहुँच अभिवृद्धि गर्न गराउन सरकारलाई मानवाधिकार आयोगको निर्देशन। उजुरीहरूको दर्ता छानबिन तथा तथ्य सङ्कलन र अभियोजन सम्बन्धी कार्यलाई प्रभावकारी बनाउन ध्यान आकर्षण। प्रतिनिधि सभाको अर्थ समितिद्वारा बैङ्कहरूमा तरलता समस्या समाधानका लागि राष्ट्र बैङ्कको कार्ययोजना माग। बैङ्क तथा वित्तीय संस्थाले निक्षेपमा दिने ब्याजदर र ऋणमा लिने ब्याजदर सम्बन्धी प्रावधान र भावी योजना पनि एक साताभित्र उपलब्ध गराउन निर्देशन। अफगानिस्तानको काबुल स्थित कूटनीतिक क्षेत्रमा आक्रमण, सरकारी सुरक्षा फौज र लडाकु समूह बीच भिडन्त। र 18 एसियाडको चौथो दिन आज पनि नेपाली खेलाडीको निराशाजनक प्रदर्शन, तेक्वान्दोका सबै स्पर्धामा पराजित। मुख्य समाचार हेडलाइन्स पछि डिस्ट्रिक्ट डायरी अब विस्तारमा। कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको घटनामा प्रहरीको अनुसन्धानमाथि प्रश्न उठाउँदै स्थानीयले आन्दोलन गरेपछि तनाव सृजना भएको छ। भीमदत्त नगरपालिका 19 कादिलिपि सिंह विष्टलाई सार्वजनिक गरेपछि प्रहरीले मुख्य अपराधीलाई उन्मुक्ति दिएको आरोप स्थानीयले लगाएका छन्। विरोध प्रदर्शनका क्रममा स्थानीयले जिल्ला प्रशासन कार्यालयको गेट तोडफोड गर्न खोजेपछि प्रहरीले दर्जनौ सेल अश्रु ग्यास प्रहार गरेको कञ्चनपुर सहकर्मी भवानी भट्टले जनाएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डिएसपी ज्ञान बहादुर सेठीले स्थितिलाई नियन्त्रणमा लिन अश्रु ग्यास प्रहार गरिएको बताउनुभयो। प्रदर्शनकारीले भीमदत्त नगर बजार समेत बन्द गराएका छन्। आन्दोलनमा नगरपालिका क्षेत्रका व्यापारी, विद्यार्थी र सर्वसाधारणको सहभागिता छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नेपालगञ्ज स्थित सम्पर्क कार्यालयमा स्थानीय तह विरुद्ध अनियमिततामा उजुरी परेको छ। नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका सहित अन्य 6 गाउँपालिका विरुद्ध 34 उजुरी परेका छन्। स्थानीय सरकार गठनपछि संस्थागत अनियमितताका उजुरी बढेको अख्तियारले जनाएको छ। विकासका योजना सम्बन्धी उजुरी धेरै आउन थालेको आयोगका नेपालगञ्ज स्थित कार्यालयका प्रवक्ता निराजन शर्माले जानकारी दिनुभयो। यस्तै स्थानीय सरकारका विरुद्धका उजुरीमा कर्मचारी नियुक्ति र सवारी साधन लगायतका सामग्री खरिदमा अनियमितता भएको भन्दै छानबिन गर्न माग गरिएको प्रवक्ता शर्माले बताउनुभयो। यस्तै विकास आयोजना र सार्वजनिक सामग्री खरिद बारे समेत अख्तियारमा उजुरी आएको उहाँले बताउनुभयो। प्रहरीले दाङबाट 60 किलो लागु औषध चरेसहित 5 पक्राउ गरेको छ। घोराही उपमहानगरपालिका 15 रतनपुरबाट पूर्वी रुकुमका सपना पुन मगर, रूपा घरती र ध्रुवजङ बुढालाई 50 किलो चरेसहित पक्राउ गरिएको जिल्ला प्रहरी प्रमुख एसपी कृष्णहरि शर्माले बताउनुभयो। यस्तै लमही नगरपालिका 9 अमिलिया स्थित जङ्गलबाट पश्चिम रुकुमका प्रेमबहादुर घरती र सल्यानका डिलीराज चन्दलाई 10 किलो चरेसहित नियन्त्रणमा लिएको एसपी शर्माले बताउनुभयो। विशेष सुराकीका आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरू विरुद्ध जिल्ला अदालतमा लागु औषध ओसार पसार मुद्दा दर्ता थप गरी अनुसन्धान भइरहेको एसपी शर्माले बताउनुभयो। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। अविरल वर्षापछि आएको पहिरोका कारण 5 थरका अधिकांश ग्रामीण सडकमा यातायात ठप्प भएको छ। पहिरोले ढिस्को खस्ता जिल्ला सदरमुकामलाई गाउँपालिकासँग जोड्ने सडक आवागमन बन्द भएको हो। जिल्लाको फेदिम, याङनाम, फालौट, जोर पोखरी, 1-3 मेमेङ, राके रवि, दमक चिसापानी रवि र फेदिम यासुक मौवा सडकमा ठुला र साना गरी 47 धेरै पहिरो र ढिस्को खसेको जिल्ला प्राविधिक कार्यालय 5 थरले जनाएको छ। पहिरो खस्ने क्रम जारी रहँदा सडक खुलाउन समस्या भएको छ। जिल्लामा अधिकांश कच्चे सडक रहेकाले सडक अवरुद्ध हुने गरेको स्थानीय प्रशासनले जनाएको छ। सल्यानको बनगाँठ कोपिन्टे नगरपालिकाका विभिन्न स्थानमा 1,000 रोपनी पाखो जग्गामा किसानले लगाएको मकैबाली जङ्गली जनावरले नष्ट पारेका छन्। नगरपालिकाको वडा नम्बर 1 देवस्थल स्थित मालपे, खहरे खोला, बेल खोला, बागचौर, मूल खोलाको चिउरा, कारागाउँ, रोकाया गाउँका 300 बढी किसानले लगाएको मकैबाली बाँदर र बदेलले नष्ट गरेका हुन्। बाँदर र बदेलले पाको बारीमा लगाएको बदाम, तरुल, गन्जी, केरा, पिँडालु समेत सखा पारेको स्थानीयले बताएका छन्। दिउँसो बाँदर र रातिमा बदेल बारीमा पसेर मकै लगायतका बाली खान थालेपछि बचाउन कठिनाई भएको खर्क बहादुर विष्टले बताउनुभयो। हवस्त, यही प्रसङ्गसँगै डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। साँझ 6:30 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। लक्ष्मी बिदा माग्छु। नमस्कार।